नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। चारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ इन वान, अझ बढी फीस, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सर्वोच्च अदालतद्वारा आज दुई फरक शीर्षकमा आदेश जारी। संविधान विपरीत बढी मन्त्री बनाउने सुदूरपश्चिम र कर्णालीका मन्त्री थापा विरुद्धको फैसलाको सक्कल मिसिल झिकाउन निर्देशन। प्रधानमन्त्री ओलीद्वारा देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास। अक्सिजनको तीव्र अभाव बेहोरेको नेपाललाई प्लान्ट स्थापना असाधारण खुसीको विषय भएको उल्लेख। म्यानमारमा लोकतन्त्र जोगाउन माग गर्दै बर्मेलीहरूले गरे बेलायतीमा प्रदर्शन। तत्कालै लोकतन्त्र पुनर्स्थापनाका लागि दबाब दिन G7 राष्ट्रका नेता समक्ष आग्रह। र विश्वकप तथा एसियन कपको छनौट खेल्न कुवेत पुगेको नेपाली टोली आज स्वदेश फर्किँदै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सर्वोच्च अदालतले सुदूरपश्चिम प्रदेश सरकारका नाममा आज 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। संविधान विपरीत बढी मन्त्री बनाएको भन्दै परेको रेटमाथि आज सुनवाई गर्दै न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले सुदूरपश्चिम प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। अधिवक्ता कमल सिंह राणा, अपेक्षा निरौला र सुरेश रोकायले संयुक्त रूपमा दायर गरेको रेटमा दुवै पक्षलाई राखी छलफल र निष्कर्षमा पुग्नका लागि सो आदेश दिएको अदालतले जनाएको छ। संविधानको धारा 168 ले तोकेको मापदण्ड भन्दा सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्रीहरूको संख्या धेरै भएको जिकिर गर्दै रेट दायर गरिएको थियो। इजलासले सो रेटमाथिको छलफलका लागि असार 6 गते पेशी तोक्न समेत आदेश गरेको छ। यस्तै आजै अदालतले कृत्य जालसाजी मुद्दामा कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री अमरबहादुर थापा विरुद्ध जिल्ला अदालत दैलेख, तत्कालीन पुनरावेदन अदालत सुर्खेत र सर्वोच्च अदालतबाट भएको फैसलाको सक्कल मिसिल झिकाउन आदेश दिएको छ। आज न्यायाधीश दीपक कुमार कार्की र नहकुल सुवेदीको इजलासले दैलेख जिल्ला अदालतबाट 2047 साल असार 14 गते र तत्कालीन पुनरावेदन अदालत सुर्खेतबाट 2050 साल पुस 6 गते भएको फैसलाको सक्कल मिसिल छिटो भन्दा छिटो माध्यमबाट झिकाउन आदेश दिएको छ। त्यस्तै सर्वोच्च अदालतबाट 2057 असोज 2 गते भएको सोही मुद्दाको सक्कल मिसिल पनि झिकाउन आदेश दिएको बताइएको छ। कृत्य जालसाजीको मुद्दामा थापालाई सर्वोच्च अदालतले 6 महिना कैद र 25 रुपैयाँ जरिवानाको फैसला गरेको थियो। फौजदारी मुद्दामा दोषी ठहर भएको व्यक्तिलाई मन्त्री बनाएको भनी पत्रकार सूर्यमणि गौतमले थापा विरुद्ध रेट दायर गर्नुभएको थियो। आइतबार अर्थात् आज न्यायाधीश कार्की र सुवेदीको इजलासले आफूलाई नेकपा एमाले सांसद पदबाट पदमुक्त गरेको भनी सर्वोच्च अदालतमा दायर गरेको रेटलाई पनि साथमै राखी अन्तरिम आदेश छलफलका लागि पेश गर्न आदेश दिएको छ। यस्तै संवैधानिक परिषदको वैशाख 26 गतेको बैठकले विभिन्न संवैधानिक आयोगमा नियुक्ति सिफारिस गरेका व्यक्तिको नियुक्ति रोक्न माग गर्दै सर्वोच्च अदालतमा रेट दर्ता भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सिफारिस गर्नु संविधान विपरीत रहेको भन्दै उनीहरूको नियुक्ति रोक्न माग गरिएको छ। उहाँले रेटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री र प्रधानमन्त्री संवैधानिक परिषदको कार्यालय, सचिवालय र सभामुखलाई विपक्षी बनाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको आज शिलान्यास गर्नु भएको छ। उहाँले भर्चुअल माध्यमबाट भर्चुअल प्रविधिको प्रयोग गर्दै अक्सिजन प्लान्टको शिलान्यास गर्नु भएको हो। रूपन्देहीको सिमर हवामा स्थापना हुने यो प्लान्टबाट प्रतिदिन 60 मेट्रिक टन अक्सिजन उत्पादन हुनेछ। यसबाट 7000 ठुला सिलिन्डरमा अक्सिजन भर्न सकिन्छ। उद्योगी शङ्कर अग्रवालको लगानीमा प्लान्ट बनाउन लागि छ। शिलान्यासपछि कार्यक्रमलाई प्रधानमन्त्री निवास बालुवाटारबाट सम्बोधन गर्दै उहाँले कोभिड-19 महामारीको दोस्रो लहर सुरु भएपछि अक्सिजनको तीव्र अभाव बेहोरेको नेपालका लागि प्लान्टको
स्थापना असाधारण खुसीको विषय भएको समेत उहाँले उल्लेख गर्नुभयो। सरकारले देशैभित्रै नै अक्सिजनको पर्याप्त उत्पादन गर्ने सोच राख्दै हरेक 100 शय्याभन्दा बढी भएका अस्पतालले अनिवार्य रूपमा आफैले अक्सिजन प्लान्ट राख्नुपर्ने व्यवस्था समेत ल्याएको प्रधानमन्त्रीको उल्लेख छ। यस्तै अक्सिजन प्लान्ट स्थापना र सञ्चालनलाई सफल पार्न सरकारका तर्फबाट भन्सार छुट लगायतका सहयोग गर्न समेत सरकार तयार रहेको पनि प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। अक्सिजन प्लान्टको स्थापना र अक्सिजनको उत्पादन पर्याप्त मात्रामा गर्न सकेमा व्यापार घाटा घटाउन समेत सहज हुने प्रधानमन्त्री ओलीको भनाइ छ। गण्डकी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीलाई सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। आज मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। यस्तै नीति तथा कार्यक्रम प्रस्तुत गरी छिटो पारित गर्नुपर्ने भएकाले मुख्यमन्त्री पोखरेलले विपक्षी दलका नेता पृथ्वीसुब्बा गुरुङसँग छलफल गरी भोलि नीति तथा कार्यक्रम पारित गर्ने निर्णय समेत गरिएको बताउनु भएको छ। मन्त्री परिषद बैठकले प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी मन्त्री कुमार खड्कालाई दिने निर्णय पनि गरेको छ। यस्तै गण्डकी प्रदेशले नीति तथा कार्यक्रम भन्दा अगाडि नै बजेट ल्याउने भएको छ। संविधानमा गरिएको व्यवस्था अनुसार प्रदेश सरकारले असार 1 गतेसम्म बजेट ल्याइसक्नुपर्ने हुन्छ। नीति तथा कार्यक्रम ल्याएर संसदमा पेश गरी छलफल भई पारित गर्दासम्म ढिलो हुने भएकाले पहिलो बजेट ल्याउने तयारी गरिएको बताइएको छ। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले फेरि गण्डकी प्रदेश सरकारमा आफ्नो पार्टी सहभागी नहुने प्रतिक्रिया दिनुभएको छ। सरकारमा सहभागी नभए पनि सरकारका गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने केसीको भनाइ छ। जनमोर्चाले नयाँ सरकारलाई समर्थन रहने भन्दै गुण र दोषकै आधारमा समर्थन वा विरोध गर्ने उहाँले उल्लेख गर्नुभयो। उता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले बदलाको भावमा सरकार परिवर्तन गरिएको बताउनु भएको छ। गुरुङले कोरोनाको महामारीमा सत्ता परिवर्तन र केन्द्रीय राजनीति प्रदेशमा केन्द्रित हुनु गलत भएको बताउनुभयो। यस्तै उहाँले गठबन्धनबाट बनाइएको सरकार जुनसुकै बेला पनि परिवर्तन हुन सक्ने भन्दै राजनीतिक नेताको कुण्ठाको कारण एमाले सरकार विस्थापित हुन पुगेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सभाको बहुमत सदस्यको समर्थन आफू नेतृत्वको सरकारलाई रहेको दावी गर्नुभएको छ। विपक्षी दलहरूले मुख्यमन्त्रीले बहुमत गुमाएको भनी सिद्ध गर्न चुनौती दिइरहेका बेला आज प्रदेश सभा बैठकमा बोल्दै उहाँले सरकारको पक्षमा नेकपा एमालेका 39 जना र जनता समाजवादी पार्टीका 6 जना गरी 45 जना सांसदको समर्थन आफूसँगै रहेको दावी गर्नुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीबाट उपनिर्वाचन जित्नु भएकी विमला खत्री ओलीले वैशाख 18 गते नै माओवादी केन्द्र रोज्नु भएको थियो। तर मुख्यमन्त्री पोखरेलले उहाँलाई हिमालय सांसदकै रूपमा गणना गर्नुभएको छ। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 42 सांसदको समर्थन आवश्यक पर्दछ। यस्तै लुम्बिनी प्रदेशकै फरक प्रसङ्गमा लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले स्वीकृति भएको छ। प्रदेश सभा बैठकले आज बहुमतले नीति तथा कार्यक्रम पारित गरेको हो। नीति तथा कार्यक्रम पारित भएपछि मुख्यमन्त्री पोखरेलले सरकारलाई राहत मिलेको उल्लेख गरिएको छ। यस्तै अब लुम्बिनी सरकारलाई आगामी वर्षको बजेटका लागि बाटो समेत खुलिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले कर्णाली प्रदेश सभाका आफ्ना पार्टीका 4 जना सदस्यहरूलाई गरिएको कारबाही बदर गर्दै उनीहरूलाई पुनर्बहाली गर्न सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको लागि निवेदन दर्ता गर्ने भएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको विपक्षमा मतदान गर्ने पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै एमालेको प्रकाश ज्वाला, कुर्मराज शाही, अमरबहादुर थापा र नन्दसिंह बुढालाई कारबाही गरेपछि उहाँहरू प्रदेश सभा सदस्यबाट पदमुक्त हुनुभएको थियो। त्यस विरुद्ध दायर रेटमा गत बिहिबार न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासले उनीहरूलाई पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको थियो। त्यसै क्रममा सर्वोच्चले एमालेको महाधिवेशन आयोजक कमिटीले उनीहरूलाई कारबाही गर्न गरेको निर्णय समेत अवैध ठहराएको थियो। जुम्लामा पनि अब चिकित्सक उत्पादन गर्ने बाटो खुल्ला भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सक शास्त्रको स्नातक तह अर्थात् एमबीबीएस कार्यक्रम सञ्चालन गर्न स्वीकृति प्राप्त गरेसँगै कर्णालीवासीको सपनाले सार्थकता पाएको छ। बहुप्रतीक्षित यो कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोगले स्वीकृति दिने निर्णय गरेको छ। यही जेठ 29 गते सम्पन्न आयोगको बैठकले प्रतिष्ठानमा स्नातक तहको एमबीबीएस कार्यक्रम सुरुवात गर्न स्वीकृति दिने निर्णय गरेसँगै अब कर्णालीमा डाक्टरी पढाइको वैधानिक ढोका खुलेको हो। आयोगका सूचना अधिकारी सेमन्त राज कोइरालाले प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्ने
निर्णय भइसकेको जानकारी दिँदै चालू आर्थिक वर्षको शैक्षिक सत्रभित्रै कार्यक्रम सञ्चालन हुने बताउनुभयो। आधिकारिक रूपमा 1-2 दिनभित्रै आयोगका बैठकका निर्णयहरू सार्वजनिक गरिने पनि उहाँले जानकारी दिनुभएको छ। प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर निरेश थापाले घर आँगनमा डाक्टर बन्ने कर्णालीका मेधावी छात्र छात्राको सपना पूरा भएको उल्लेख गर्नुभएको छ। नेपालमा आज थप 12,406 जनाको नमुना परीक्षण गर्दा 2,407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 24 घण्टाको अवधिमा 7,517 जनाको PCR र 4,879 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 2,407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले नेपालमा कोरोना परीक्षण घटेसँगै संक्रमितको संख्या पनि घट्दै गएको छ। PCR र एन्टिजेन मार्फत निःशुल्क परीक्षण गर्ने व्यवस्था भए पनि परीक्षण गराउन जानेको संख्या घटेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। आज देशभरका 44 वटा जिल्लामा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यस्तै सबैभन्दा धेरै संक्रमित बागमती प्रदेशमा पाइएको छ। यस्तै गएको 24 घण्टाको अवधिमा 3,954 जना डिस्चार्ज भएका छन्। यस्तै कोरोना संक्रमणका कारण थप 46 जनाले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। यस्तै आजै युरोपियन युनियनको नागरिक संरक्षण संयन्त्र मार्फत कोरोना विरुद्ध लड्नका लागि नेपाललाई मेडिकल उपकरण तथा सामग्रीहरू प्राप्त भएको छ। स्लोभेनिया, अस्ट्रिया र माल्टाले पठाएका सामग्रीहरू संयन्त्र मार्फत आज नेपाल आइपुगेको हो, जसमा सर्जिकल मास्क, नाइट्रिल ग्लोभ, प्रोटेक्टिभ गुगल्स, प्रोटेक्टिभ मास्क, मेडिकल मास्क, बिना भल्भको FFP र 2 मास्क, त्यस्तै पल्स अक्सिमिटर, एन्टिजेन टेस्ट, नन कन्ट्याक्ट इन्फ्रारेड थर्मामिटर र फेस सिल्ड लगायतका सामग्रीहरू रहेको उल्लेख गरिएको छ। यसअघि जर्मनले कोरोना विरुद्ध लड्नका लागि नेपाललाई मेडिकल उपकरणका साथै सामग्रीहरू पनि सहयोग गरेको थियो। BNC मेडिकल कलेजलाई सम्बन्धन दिनका लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगका अध्यक्ष डाक्टर कृष्णचन्द्र गिरीलाई नाजायज दबाब दिएको भन्दै बृहत नागरिक आन्दोलन र सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले विरोध जनाएका छन्। प्रधानमन्त्री निवासमा नै उनलाई बोलाएर गुण्डागर्दीको थलो बनाउनु आपत्तिजनक उनीहरूले उल्लेख गरेका छन्। यही जेठ 28 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले BNC मेडिकल कलेजको सम्बन्धनबारे चलेको छलफल निष्कर्ष दिनु भएको थियो। सो बैठकमा विज्ञ सदस्यहरूले आवश्यक प्रक्रिया पुर्याएर मात्रै सम्बन्धन दिनुपर्ने कुरा राखेका थिए। बृहत नागरिक आन्दोलन र सोलिडारिटी फर डाक्टर केसी अलायन्सले डाक्टर गिरीको जीवन रक्षा अहिलेको मुख्य चिन्ताको विषय बन्न थालेको भन्दै विज्ञप्तिमा उल्लेख गरेका छन्। उनीहरूले डाक्टर गिरीको सुरक्षाका निम्ति आफ्नो ठाउँबाट आवाज उठाउन र आन्दोलित हुन हामी सबै राजनीतिक दल, पेसाकर्मी तथा नागरिकलाई अपील गरेका छौं, उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा SE को आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गर्ने भएको छ। बोर्डले कार्यविधि तयार गरिसकेको र 2 दिनभित्रमा सार्वजनिक गर्ने जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलका अनुसार SE का लागि आन्तरिक मूल्याङ्कन गर्ने कार्यविधि बनिसकेको र 2 दिनभित्रमा सार्वजनिक गरिनेछ। त्यही आधारमा परीक्षा दिएका विद्यार्थीहरूले नम्बर पाउनेछन्। गत वर्षको भन्दा यस वर्ष फरक कार्यविधि बन्ने पनि उल्लेख गरिएको छ। जेठ 13 गतेदेखि SE र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। तर कोरोना संक्रमण दर बढ्दै गएपछि गत वैशाख 27 गते SE र कक्षा 12 को परीक्षा स्थगित भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभिटी 1, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सर्वोच्च अदालतद्वारा आज 2 फरक शीर्षकमा आदेश जारी। संविधान विपरीत मन्त्री बनाउने सुदूरपश्चिमको कारण र कर्णालीका मन्त्री थापा विरुद्धका फैसलाको मिसिल झिकाउन निर्देशन।
प्रधानमन्त्री ओलीद्वारा देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास। अक्सिजनको तीव्र अभाव बेहोरेको नेपाललाई प्लान्ट स्थापना असाधारण खुसीको विषय भएको उल्लेख। म्यानमारमा लोकतन्त्र जोगाउन माग गर्दै बर्मेलीहरूले गरे बेलायतीमा प्रदर्शन। तत्कालै लोकतन्त्र पुनर्स्थापनाका लागि दबाब दिन G7 राष्ट्रका नेता समक्ष आग्रह। र विश्वकप तथा एसियन कपको छनौट खेल्न कुवेत पुगेको नेपाली टोली आज स्वदेश फर्किँदै। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि LIC नेपालमा जीवन बिमा गरौँ। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनले नारायणी, राप्ती लगायतका चितवनका नदी किनारमा रहने नागरिकहरूले विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले एक वक्तव्य जारी गर्दै आज सतर्कता अपनाउन अनुरोध गरेको हो। सूचनामा मौसमको समय सुरु हुन लागेकाले जिल्लाका धेरै स्थानमा बाढी, पहिरो, नदी कटानको सम्भावना रहेकाले आम नागरिकलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ। सूचनामा बाढी आएको समयमा नदीमा माछा मार्ने, पौडी खेल्ने र दाउरा सङ्कलनको काम पनि नगर्न पनि उल्लेख गरिएको छ। यस्तै प्रशासनले चितवनमा निर्माण सामग्री ढुवानी गर्ने सवारी साधन बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने उल्लेख गरेको छ। आजै अर्को एक सूचना जारी गर्दै जिल्लाभित्रका निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनलाई बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने उल्लेख गरेको हो। यसैबीच प्रशासनले राजमार्ग भई अन्य जिल्लामा जाने मालवाहक सवारी साधन तथा निर्माण सामग्री ढुवानी गर्ने सवारी साधन र खाली फिर्ता हुने सवारी साधनको भने सञ्चालन गर्न नरोकिने उल्लेख गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल विज्ञापन संघ आनले विज्ञापनको क्षेत्रमा विज्ञापन व्यवसायीहरूलाई उपेक्षा गरी एक द्वार नीति ल्याउन लागि भन्दै त्यसको विरोध गरेको छ। आज नेपाल विज्ञापन संघ आनका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डले ऐन कानुन तथा निर्देशिका बनाउँदा विज्ञापन एजेन्सीको भूमिकालाई खुम्च्याउने गरी बनाउँदै गरेको भन्दै ऐन कानुनलाई विज्ञापन व्यवसाय मैत्री बनाउनु पर्ने उल्लेख गर्नुभयो। बोर्डले सरकारी विज्ञापन दामाशाही तरिकाले बोर्डले सरकारी विज्ञापन समेत दामाशाही तरिकाले बाँड्नुपर्ने धारणा राखेकाले सञ्चार माध्यमको प्रभाव पहुँचका आधारमा दिनुपर्ने समेत उहाँले उल्लेख गर्नुभयो। विज्ञापनमा एकद्वार नीति सञ्चार माध्यम, विज्ञापन व्यवसायी र सरकार सबैको लागि प्रत्युत्पादक रहेको समेत उल्लेख गर्नुभएको छ। नेपाल विज्ञापन संघका पूर्वाध्यक्ष रविन्द्र रिजालले सरकार अथवा निजी क्षेत्रले गर्ने विज्ञापन सम्बन्धी काम विज्ञापन व्यवसाय मार्फत जाँदा नै मिडिया हाउसलाई सहज हुने उल्लेख गर्नुभएको छ। आगामी दिनमा विज्ञापन व्यवसायलाई अप्ठ्यारो पार्ने काम गरिए कानुनी बाटो समात्न आनले बाध्य हुने समेत उल्लेख गरिएको छ। आफ्नो स्थानमा स्थापना दिवसको अवसर पारेर आइतबारदेखि असार 7 गतेसम्म विज्ञापन एजेन्सीले आनले विज्ञापन सप्ताह समेत मनाउने तयारी गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा लोकतन्त्र जोगाउन माग गर्दै बर्मेलीहरूले बेलायतीमा प्रदर्शन गरेका छन्। बेलायतमा बसोबास गर्दै आएका उनीहरूले
कोर्नवालमा आयोजित G7 राष्ट्रको सम्मेलन स्थल नजिकै प्रदर्शन गरेका हुन्। शनिबार भएको प्रदर्शनमा सयौं बर्मेलीहरू सहभागी भएका थिए भने आज पनि भएको प्रदर्शनमा कैयौं उल्लेख्य रूपमा सहभागिता जनाएका छन्। बन्दरगाह नाका फालमौथमा भेला भएका प्रदर्शनकारीहरूले म्यानमारमा तत्काल लोकतन्त्र पुनर्स्थापनाका लागि दबाब दिन G7 राष्ट्रका नेताहरूलाई विशेष आग्रह गरेका छन्। प्लेकार्ड सहित उपस्थित भएका उनीहरूले म्यानमारको सैनिक शासनका विरुद्धमा पनि आह्वान उठाइरहेका छन्। यस्तै प्रदर्शनमा सहभागीहरूले आफ्नो देशको लोकतन्त्र खोसिएको र तानाशाही शासन व्यवस्था लादिएको भन्दै चिन्तित र आक्रोशित देखिएका छन्। म्यानमारमा गत फेब्रुअरी 1 देखि सैनिक शासन लागू भएको छ। सेनाले सरकार तथा दलका नेताहरूलाई नियन्त्रणमा लिएर शासन आफूले चलाएको घोषणा समेत गरेको छ। सेनाले सत्ता हातमा लिएपछि त्यसका विरुद्धमा म्यानमारका नागरिकहरू आन्दोलित भइरहेका छन् भने आन्दोलनकै क्रममा हालसम्म 840 जना भन्दा बढीको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। कालिका समाचारमा अब खेल समाचार। एशियन कप तथा विश्वकप छनौटको बाँकी खेल खेल्नका लागि कुवेत पुगेको नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश आइपुग्ने भएको छ। नेपाली टोली कुवेतबाट कतारको दोहा हुँदै काठमाडौँ ओर्लिने तयारी गरेको छ। नेपालले चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले हराएको थियो भने जोर्डन र अस्ट्रेलियासँग 3-0 गोल अन्तरले पराजित भएको थियो। यस्तै छनौटका खेलअघि इराकसँग भएको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको थियो। छनौट समूहको बीमा रहेको नेपालले 8 खेलमा 6 अङ्क जोडेको छ। नेपालको विश्वकपको तेस्रो चरण पुग्ने सम्भावना भने सकिएको छ, तर प्लेअफबाट एसियन कपको तेस्रो चरणमा पुग्ने सम्भावना भने बाँकी नै रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सर्वोच्च अदालतद्वारा आज 2 फरक शीर्षकमा आदेश जारी। संविधान विपरीत बढी मन्त्री बनाउने सुदूरपश्चिमको कारण र कर्णालीका मन्त्री थापा विरुद्धका सक्कल मिसिल झिकाउन निर्देशन। प्रधानमन्त्री ओलीद्वारा देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास। अक्सिजनको तीव्र अभाव बेहोरेको नेपाललाई प्लान्ट स्थापना असाधारण खुसी भएको उल्लेख। म्यानमारमा लोकतन्त्र जोगाउन माग गर्दै बर्मेलीहरूले गरे बेलायतीमा प्रदर्शन। तत्कालै लोकतन्त्र पुनर्स्थापनाका लागि दबाब दिन G7 राष्ट्रका नेता समक्ष आग्रह। र विश्वकप तथा एसियन कपको छनौट खेल्न कुवेत पुगेको नेपाली फुटबल टोली आज स्वदेश फर्किँदै। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।